हेलो गाइस, तपाईहरुलाई यो भिडियोमा स्वागत छ। आज यो भिडियोमा म यहाँ दिएका कन्टेन्टहरुलाई समेट्ने छु, जसमा चाहिँ पहिला आउँछ सिन्ट्याक्स अफ पीएचपी। मैले तपाईहरुलाई फर्स्ट भिडियोमै कसरी सिन्ट्याक्स लेखिन्छ हल्का भनेको थिएँ, तर यस भिडियोमा म फेरि भन्ने छु। सबभन्दा पहिला चाहिँ हामी लेस देन साइन लेख्छौं, त्यसपछि क्वेशन मार्क अनि पीएचपी लेख्छौं भने स्टार्टिङमा भने एन्डिङमा चाहिँ हामी क्वेशन मार्क अनि ग्रेटर देन साइन लेख्छौं। अनि त्यसपछि आउँछ यहाँ कमेन्ट्स इन पीएचपी। अब कमेन्ट्स इन पीएचपी पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। अब सायद कसैलाई किन गर्नु पर्यो कमेन्ट कोडलाई बुझे भइहाल्छ भन्ने जस्तो हुन्छ, तर कमेन्टिङ गर्ने बानीले गर्दा पछि आफैले सजिलो हुन्छ, किनकि कमेन्ट गर्नाले पछि तपाईले अहिले कोड लेख्नु भयो ल ठीक छ, अहिले तपाईले सबै बुझ्नुहुन्छ कोड ठीक छ, पछि फेरि त्यो कोडलाई लेख्न त्यो कोडलाई मोडिफाई गर्न या लेख्न बन्द गर्नु ल छोडिदिनु साइड लाग्दिनु भयो। पछि फेरि तपाईले त्यही कोड रियुज गर्न मन लाग्यो भने तपाईले फेरि त्यही कोड पल्टाएर हेर्दाखेरि तपाईले के पर्पसको लागि लेख्नु भएको त्यो बिर्सिन सक्नुहुनेछ। यदि त्यो बिर्सिएपछि तपाईलाई त्यो कोड किन लेखेको भन्ने कुरालाई फेरि पत्ता लगाउन टाइम लाग्न सक्छ। यदि तपाईले एउटा कमेन्ट लेख्नु भयो भने त्यो कोड के पर्पसको लागि लेख्यो भने लेख्नु भयो भने कमेन्टमा तपाईले इजिली एवं फास्ट रूपमा के लेखेको भन्ने कुरो एकदमै सजिलोसँग पत्ता लगाउन सक्नुहुनेछ। त्यसैले कमेन्टिङ गर्नु भनेर म तपाईहरुलाई नै रिकमेन्ड गर्छु। जस्तै कि अब यहाँ छ सिंगल लाइन कमेन्ट। सिंगल लाइन कमेन्ट चाहिँ तपाईको अब सिंगल लाइनमै तपाईको कमेन्ट लेखिसकिन्छ भने हामी सिंगल लाइन कमेन्ट युज गर्छौं। सिंगल लाइन कमेन्ट चाहिँ तपाईको दुईटा स्ल्याश अथवा ह्याश युज गरेर नै युज गर्दा हुन्छ। यहाँनिर छ सिम्बल। त्यसपछि मल्टिपल लाइन कमेन्ट चाहिँ तपाईको एक लाइनमा कमेन्ट अटेन भने मल्टिपल लाइन कमेन्ट युज गरिन्छ, जुन चाहिँ स्ल्याश स्टार अनि भित्र कमेन्ट लेख्छौं, त्यसपछि स्टार लेख्छौं। अब आउँछ भेरिएबलको कुरो। भेरिएबल चाहिँ तपाईको कुनै पनि भ्यालु स्टोर गर्नु छ तपाईलाई भने हामी भेरिएबलहरु युज गर्छौं। भेरिएबल एकदमै युजफुल हुन्छ, किनकि भेरिएबल भयो भने तपाईले एउटा भ्यालु भेरिएबलमा स्टोर गर्नु भने त्यही भेरिएबललाई तपाईले डिफरेन्ट ठाउँमा युज गर्न इजिली सक्नुहुनेछ। अब यहाँ चाहिँ टाइप्स अफ भेरिएबल छन्, जसमा चाहिँ ग्लोबल भेरिएबल पर्छ, लोकल भेरिएबल पर्छ, स्ट्याटिक भेरिएबल पर्छ। जसमा चाहिँ ग्लोबल भेरिएबल चाहिँ तपाईको फंक्सन भन्दा बाहिर डिक्लेयर गरिन्छ अनि त्यसको युज पनि बाहिर मात्र युज हुन्छ, भित्र हुँदैन। यदि भित्र युज गर्नु पर्यो भने फंक्सन भित्र, त्यसको लागि चाहिँ ग्लोबल भन्ने किवर्ड छ, त्यसलाई युज गरेर हामी युज गर्न सक्छौं, नत्र मिल्दैन। लोकल भेरिएबल चाहिँ हामी फंक्सन भित्रै युज गर्छौं, फंक्सन भित्रै डिक्लेयर गर्छौं, यसलाई बाहिर युज गर्न मिल्दैन। अनि आउँछ स्ट्याटिक भेरिएबल। स्ट्याटिक भेरिएबल भनेको चाहिँ त्यस्तो खाली भेरिएबल हो चाहिँ जुन चाहिँ एकदमै कन्स्ट्यान्ट हुन्छ अनि जुन चाहिँ पछि पनि युज हुन सक्छ भने त्यसलाई कन्स्ट्यान्टै राखिन्छ। त्यस्तो खालेलाई चाहिँ हामी स्ट्याटिक भेरिएबल भनिन्छ, जुन चाहिँ फर्दर पछि पनि युज हुन सक्छ भनेर राखिएको हुन्छ। अहिलेलाई चाहिँ हामी यसको डेफिनेसनको मात्र कुरो गर्यौं। अब यो भन्दा हामी फर्दर कुरो गर्दैनौं, किनकि अब यसलाई एकदमै प्रपर कोडिङमा नि युज गर्नलाई हामीले फंक्सन पार्ट पनि बुझ्नुपर्छ। त्यही भएर हामी फंक्सन गरिसकेपछि यसलाई पनि हामी पछि इन्क्लुड गरेर तपाईलाई कसरी गर्ने म त्यो सिकाइदिन्छु। तर अहिलेलाई हामी जस्ट भेरिएबललाई कसरी डिक्लेयर गर्ने भन्ने कुरो मात्र सिक्ने छौं। अनि यहाँ चाहिँ प्यारामिटरहरु छ भेरिएबल डिक्लेरेसनको लागि। अब भेरिएबल डिक्लेयर गर्नु पर्यो भन्नेमा जस्तो पाए त्यस्तो पाराले डिक्लेयर गरेर हुँदैन। यसमा चाहिँ केही रुलहरु छन्, त्यो रुल तपाईलाई म भनिदिन्छु अनि पछि कसरी गर्ने भन्ने पनि तपाईलाई म देखाउने छु। मस्ट स्टार्ट विथ डलर। डलर गर्ने, त्यसपछि डलर पछि नेम लेख्नुपर्छ जहिले पनि। भेरिएबलको नेम चाहिँ जहिले पनि डलर अगाडि हुनै पर्छ। अनि क्यान नट स्टार्ट विथ नम्बर। यदि $6 गरेर हामीले लेख्यौं भने त्यसले भेरिएबल मान्दैन, किनकि 6 भनेको अलरेडी एउटा कन्स्ट्यान्ट नम्बर हो। कन्स्ट्यान्टलाई कहिले पनि भेरिएबल बनाएर युज गर्न मिल्दैन। त्यही भएर हामी $6 गरेर कहिले पनि युज गर्न मिल्दैन। अनि डलर शुड कन्टेन लोअर केस ए टु जेड, अप्पर केस ए टु जेड अनि 0 देखि 9 नम्बर अन्डरस्कोर। भेरिएबल बन्दाखेरि चाहिँ जहिले पनि स्मल ए टु जेड या ठुलो ए टु जेड अथवा 0 देखि 9 सम्मको नम्बर अनि एक्स्ट्रा चाहिँ एउटा अन्डरस्कोर युज गर्न मिल्छ। यो भन्दा अरु कुनै प्रकारको सिम्बल क्यारेक्टरहरु युज गर्न पाउँदैन। अब यसमा चाहिँ $a र ठुलो ए, अप्पर केस ए भनेको डिफरेन्ट हुन्छ। जस्तै कि अब मैले $a भनेर 5 भ्यालु हाले भने अब मलाई त्यो 5 भन्ने भ्यालु तल युज गर्न पर्यो भने मलाई स्मल $a नै युज गर्नुपर्छ, ठुलो $a युज गरेर हुँदैन। त्यसपछि शुड स्टार्ट विथ द लेटर ए देखि जेड, स्मल ए देखि जेड अनि अन्डरस्कोर। हामीले अलरेडी भनिसक्यो यसमा यो कुरो कन्टेन हुनुपर्छ, तर योबाट स्टार्ट नहुने भनेपछि हामीले यति कुरो नै बाट स्टार्ट हुनुपर्छ। जस्तै कि अब हामीले न्यूमेरिक नम्बरबाट स्टार्ट गर्न मिल्दैन भनेपछि लोअर केस ए टु जेड, अप्पर केस ए टु जेड, लोअर केस ए टु जेड अनि अन्डरस्कोरबाट मात्रै युज गर्न मिल्छ, अरूबाट मिल्दैन। अब यहाँ आउँछ सेन्सिटिभिटीको कुरा। भेरिएबलको सेन्सिटिभिटीको कुरा त हामीले गरिसक्यौं, किनकि स्मल ए र अप्पर ठुलो ए मै डिफरेन्ट छ भनेपछि हामीले भेरिएबलको कुरो त थाहा पायौं धेरै सेन्सिटिभ छ भनेर। तर किवर्डमा चाहिँ सेन्सिटिभिटी हुन्न। तपाईले इकोलाई लोअर केसमा लेख्नुस् या अप्पर केसमा लेख्नुस्, यसले इको डिस्प्ले गराउने काम गर्छ। यसमा कुनै प्रकारको एरर आउँदैन। अब जाउँ हामी कोडिङ पोर्सनतिर। कोडिङ पोर्सनको लागि चाहिँ अब हामीले ज्याम्पलाई रन गरौँ। ज्यामको अपाचेलाई रन गरौँ। अहिलेलाई अपाचे रन गरे पुग्छ, अरु रन गर्नु पर्दैन। त्यसपछि हामी नोटप्याड। अब पहिलो कुरो आएको थियो हाम्रो सिन्ट्याक्सको भने सिन्ट्याक्स चाहिँ हामी
जहिले पनि ओपनिङ र क्लोजिङ चाहिँ यही हुन्छ। ओपनिङमा जहिले लेस देन साइन क्वेसन मार्क PHP भने इन्डिङमा चाहिँ क्वेसन मार्क ग्रेटर देन साइन हुन्छ। अब अहिलेलाई चाहिँ जस्ट बेसिक आउटपुटको लागि मात्र गर्छौँ, जसको लागि चाहिँ हामीसित डिस्प्ले गराउने दुईटा किवर्डहरू छ, जुन चाहिँ एउटा हो इको हो, अर्को चाहिँ प्रिन्ट हो। हामीले यो दुईटा मात्रै जुन युज गरे नै हुन्छ, तर अहिलेलाई हामी इको मात्र युज गर्छौँ। इको त्यसपछि हामीलाई अब के डिस्प्ले गराउनु छ, हेलो गराउनु छ भने हामी सेभ गर्छौँ 1stco फर्स्ट कोड डट एक्सटेन्सनमा PHP भनेपछि सेभ गर्छौँ। अब हामी आफ्नो ब्राउजर खोल्छौँ मिनिमाइज गर्दै, जसले तपाईँलाई कोड र यो दुईटै हेर्न सजिलो होस्। अब हामीले अपाचे रन गरिसकेका छ भने चाहिँ हामी के गर्न सक्छौँ, लोकल होस्ट /1st फर्स्ट कोड डट PHP यसलाई रन गर्छौँ। हेर्नुहोस् ल, यहाँ हेलो आएछ, यानि हेलो आएको छ। जस्तै कि अब अहिले हामीलाई टेक्स्ट डिस्प्ले गराउनु छ, त्यही भएर हामी डबल कोडभित्र टेक्स्ट लेख्छौँ। तर अब हामीलाई न्युमेरिक क्यारेक्टर डिस्प्ले गराउनु छ भने हामी यतिकै लेख्छौँ विदाउट कोड्स कोड भनेपछि मैले सेभ गरिसकेँ। त्यसलाई रिलोड गर्दा 1 2 3 4 5 आउँछ। अनि आउँछ कुरो केस सेन्सिटिभिटीको बारेमा। केस सेन्सिटिभिटी अब जस्तै कि हेर्नुहोस्, यो इको भन्ने एउटा किवर्ड हो। अब यसलाई मैले अप्पर केसमा लेख्छु इको, मैले सेभ गरेँ, यसलाई कन्ट्रोल एस सेभ गरेँ, रिलोड गरेँ, इको आयो, ठिक छ। अब म सानो इको लेख्छु, इको गर्छु, यसलाई सेभ गर्छु, केही पनि फरक पर्दैन। भन्नुको अर्थ किवर्डमा केस सेन्सिटिभिटी छैन। यदि तपाईँले इको ठुलो लेख्नुहोस् या सानो लेख्नुहोस् या एउटा ठुलो एउटा सानो एउटा ठुलो एउटा सानो लेख्नुहोस्, केही पनि फरक पर्दैन। यसले आफ्नो काम इकोकै काम गर्छ। अब हामी भेरिएबल डिक्लेरेसनको बारेमा भन्दा पनि पहिला हामी एउटा कमेन्टिङको काम गर्छौँ। अब जस्तै कि अब मेरो यो फर्स्ट कोड हो मेरो अहिलेसम्म के भने दिस इज माई फर्स्ट कोड भनेर यसरी मैले सेभ गरेँ, तर मैले कमेन्टिङ कुनै पनि युज गरेको छैन। यसरी यो प्रब्लम आयो। अब मैले यो सिङ्गल लाइनमा छ भने चाहिँ यसलाई म यो युज गर्छु, सेभ गरेँ, यसरी एरर फ्री आउँछ। अब तपाईँले यसको सट्टामा यो युज गर्दा नि केही फरक पर्दैन, यसरी प्रब्लम आउँदैन। त्यसपछि अब जस्तै कि अब यो हेलो देयर पनि कमेन्ट गर्नु छ, हाई देयर पनि कमेन्ट गर्नु छ भने हामीले सबैलाई यस्तो गरेर यो गर्न पनि सक्छौँ, कन्ट्रोल एस। तर हामीले अब एउटा मात्र यसरी हटायो भने मात्र पनि यहाँ प्रब्लम आउँछ। यहाँ मैले सेभ गर्न बिर्सेछु, फाइल रिलोड गर्नु, यहाँ प्रब्लम आयो। यसरी इच लाइनमा यसरी ## अथवा // डबल युज गरेर पनि गर्न सक्छौँ, या त यो साइन /* युज गरेर पनि युज गरेर नि कमेन्ट गर्न सक्छौँ। कमेन्ट चाहिँ त अब हामी जहाँ पनि गर्न सक्छौँ, मल्टिपल लाइन कमेन्ट चाहिँ। जस्तै कि यहाँ पनि मैले हेलो लेख्थेँ भने यहाँ प्रब्लम आउँछ, तर अब यसलाई मैले कम्प्लिट गरिदिएँ भने यसले प्रब्लम आउँदैन। यसरी कमेन्ट गरिसकेपछि चाहिँ प्रोग्राम रन हुने बेलामा चाहिँ यो कुरालाई चाहिँ पुरै इग्नोर गरेर अरू बाँकी भएको कोडहरूलाई फोकस गर्छ। अब अहिलेलाई यति नै छ यो कमेन्टिङको कुरा। अब जाउँ भेरिएबल डिक्लेरेसनको बारेमा। भेरिएबल डिक्लेयर गर्दा चाहिँ जहिले पनि डलर पछाडि गर्नु भनेको छ। जस्तै कि अघि नै मैले 6 भनेर गरेँ, त्यसपछि यसभित्र मैले एउटा भ्यालु हाल्न खोजेँ, हेलो भनेर कन्ट्रोल एस गरेँ, त्यसपछि रिलोड गरेँ। यहाँ यसरी प्रब्लम हुन्छ, किनभने 6 भनेको अलरेडी कन्स्टेन्ट हो, जसलाई भेरिएबल बनाउन मिल्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामी स्ट्रिङ लेख्छौँ एबिएस कन्ट्रोल एस ल। यसरी यहाँ प्रब्लम आएन, तर यहाँ केही पनि देखेन, किनभने हामीले केही काम लगाएकै छैन। जस्तै कि अब हामीलाई यहाँ सेमिकोलन जहिले पनि लेख्नुपर्छ। जस्तै कि अब हामी यहाँ केही काम लगाउनलाई चाहिँ अब डिस्प्ले गराउने काम गरौँ है त। त्यसपछि डिस्प्ले गराउनु के गर्नु पर्यो, $abs भन्ने भेरिएबल मैले सेभ गरेँ, मैले म रिलोड गर्छु, हेलो भनेर यसरी आयो। ल अब जस्तै कि अर्को कुरा थियो, अन्डरस्कोर पनि हामीले डिस्प्ले गराउनु मिल्छ। अन्डरस्कोर कन्ट्रोल एस अनडिफाइन, सरी यहाँ एउटा एक्स्ट्रा भएछ, कन्ट्रोल एस अन्डरस्कोरले नि काम गर्छ। अब स्टार्टिङ चाहिँ न्युमेरिकली हुनु नपर्ने, तर अरूले नै स्टार्ट गरेर GHG अन्डरस्कोर गऱ्यो भने चाहिँ GHG अन्डरस्कोर यसले नि काम गर्छ। फेरि 66 कन्ट्रोल एस सेभ गरेँ, मैले यसलाई रन गरेँ, काम गरिरहेको। तर यसरी नेमिङ गर्दाखेरि चाहिँ जहिले पनि अब यसले के भ्यालु होल्ड गरेछ त्यही अनुसारले नेम गर्दा तपाईँहरूलाई कोड गर्न धेरै नै सजिलो हुन्छ। जस्तै कि मैले यहाँनिर एउटा नाम राखिदिन्छु म, RM। अब राम भन्ने नाम राखिसकेपछि सकेसम्म यसको नाम चाहिँ यसरी राख्नु कि यसको नाम हेरेर यो यस्तो खाले हो भन्ने बुझ्नु तपाईँहरूलाई धेरै नै सजिलो होस्। जस्तै कि
नेम मैले यफ नेम राखेँ त्यसपछि यल अनि हामी नेम इक्वल्स टु श्रेष्ठ यसरी राख्थेँ त्यसपछि म यो दुईटालाई डिस्प्ले गराउँछु इको डलर एफ नेम डट डलर यल नेम सेमिकोलन गरिदिन्छु यसलाई सेभ गर्छु त्यसपछि यहाँ म रिलोड गर्छु यसरी राम श्रेष्ठ भनेर नाम आउँछ अब तपाईहरुले अब यसरी नै अरू कुरा पनि इजिली गर्न सक्नुहुनेछ अब मैले यहाँ भनेको जति सबै पोर्सन सबै भ्याए जस्तो लाग्यो मलाई हेर्नुस् यसरी नै अब हामीले सेकेन्ड पेजमा सेकेन्ड भिडियोमा चाहिँ यसरी सिन्ट्याक्सको बारेमा बुझ्यौं कमेन्टिङ गर्न जान्यौं भेरिएबलको बारेमा अब अझ यिनीहरु ग्लोबल भेरिएबल लोकल भेरिएबल स्ट्याटिक भेरिएबल छ अब यो चाहिँ हामी पछि फंक्सन भन्ने पोर्सन पुगिसकेपछि यसलाई म अझ बुझ्नुहुन्छ त्यतिखेर अनि त्यतिखेर तपाईहरुलाई म बुझ्ने गरी एक्सप्लेन गर्छु नै छु अब आशा छ तपाईहरुलाई अब यो सिन्ट्याक्सको बारेमा कमेन्ट अनि भेरिएबल डिक्लेरेसनको बारेमा बुझ्नु भयो होला अब अर्को भिडियोमा म अझ PHP को अरु नयाँ कन्टेन्टहरु लिएर आउनेछु तबसम्मको लागि धन्यवाद थ्यांक यू